ट्रम्पको उदयले नेपालमा पर्ने प्रभाव। संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्पको उदयसँगै विश्वभर राजनीतिमा पर्ने प्रभावका साथ नेपालमा पनि अब के प्रभाव पर्ला भन्ने विषयमा विभिन्न छलफलहरू भइरहेका छन्। हालसम्मको महाशक्ति राष्ट्रको राष्ट्रपतिको भूमिका र नीतिले अमेरिका मात्र होइन, विश्वव्यापी राजनीतिक, आर्थिक, कूटनीतिक, सामरिक, व्यापारिक क्षेत्रमा उल्लेखनीय प्रभाव पर्ने भएकाले शक्तिशाली तरङ्ग सृजना गरेको छ। उग्र राष्ट्रवाद, पपुलिज्म, अनुदारवाद, आपसवाद विरोधी राजनीतिक पार्टी र नेतृत्वको उदय तथा भाष्य लोकप्रिय हुँदै आएको पृष्ठभूमिमा ट्रम्पको विजय अप्रत्याशित होइन, तर उग्र राष्ट्रवादी, अनुदार, पपुलिस्ट ट्रम्पको विजय तथा उदारवादी, बहुदलवादी र मध्यमवर्गी कमला ह्यारिसको पराजय बारे पनि चिन्ताजनक बहस भइरहेका छन्। शक्तिशाली अमेरिकाको राष्ट्रपतिको नीतिले समग्र दक्षिण एसियामा तरङ्ग ल्याउन सक्ने तथ्यलाई बेवास्ता गर्न सकिन्न। नेपालको जस्तो भू राजनीतिक रूपमा संवेदनशील राष्ट्रले यस्तो स्थितिमा कसरी आफ्नो राष्ट्रिय स्वार्थ सुरक्षित गर्ने र विश्व व्यवस्थाको बदलिदो प्रकृतिमा आफ्नो स्थान सुनिश्चित गर्ने। ट्रम्पको उग्र राष्ट्रवादी, संरक्षणवादी र अनुदार कूटनीतिले नेपालको व्यापार, आप्रवासन, सुरक्षा र कूटनीतिक सम्बन्धमा के कस्ता चुनौतीहरू ल्याउन सक्छ। दर्शकवृन्द, नमस्कार, म रक्षा अवस्थी। यी ट्रम्पको उदयले नेपालमा पार्ने प्रभावका विषयमा जान्नका लागि स्वागत छ कार्यक्रम विश्व दृष्टिमा। ट्रम्पको पहिलो कार्यकालमा अमेरिकाले अमेरिका फर्स्ट नीतिलाई प्राथमिकता दियो। यसले विश्वव्यापी व्यापारिक सम्बन्धमा संरक्षणवादलाई प्रोत्साहन गर्यो, जलवायु परिवर्तनको सन्दर्भमा प्यारिस सम्झौताबाट अमेरिका बाहिरियो र आप्रवासन नीति कडाई गर्यो। दोस्रो कार्यकालमा पनि यस्तै नीतिहरूलाई निरन्तरता दिने सम्भावना छ, जसले साना राष्ट्रहरूको स्वतन्त्रता र नीति निर्माण क्षमतालाई प्रत्यक्ष असर गर्न सक्छ। नेपालमा अन्तर्राष्ट्रिय राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक लहरहरूको प्रभाव स्पष्ट रूपमा देखिन थालेको छ। सन् 1990को दशकमा लोकतन्त्रको लहरको परिणाम स्वरूप 2046मा नेपालको राजनीतिक संरचनामा महत्त्वपूर्ण परिवर्तन आएको थियो, जसले लोकतान्त्रिक शासनको नयाँ युगको सुरुवात गर्यो। त्यसैगरी वाशिंटन कन्सेन्ससबाट निस्केको उदार र बजारमुखी अर्थनीति पनि नेपालको विकासमा प्रभाव पारिरहेको छ। तर यसै बीचमा सन् 2010को दशकदेखि सुरु भएको उग्र राष्ट्रवाद, पपुलिज्म र अनुदारवादको प्रभाव पनि नेपालमा स्पष्ट रूपमा देखिन थालेको छ। यस वर्षको निर्वाचन परिणामले पनि नेपालको राजनीतिक माहौलमा थप प्रभाव पार्ने सम्भावना छ। विश्वभरिका राष्ट्रहरूमा जस्तै नेपालमा पनि उदार लोकतन्त्रका समर्थक निराश र उग्र पपुलिस्ट र अनुदारवादीहरूको विचारधारालाई उत्साह प्राप्त गरेको छ। यसले राजनीतिक परिदृश्यमा वैचारिक बहस र ध्रुवीकरणलाई तीव्र बनाइरहेको छ। नेपालका प्रमुख दलहरू कांग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा आदिमा उग्र राष्ट्रवादी, पपुलिस्ट र अनुदारवादी विचारधाराका प्रभाव बलियो हुँदै जाने सम्भावना देखिन्छ। जनतामा व्याप्त निराशा र आक्रोशको बीचमा नयाँ नयाँ पपुलिस्ट र अनुदारवादी धार र पार्टीहरूको उदय हुन सक्छ। यसले समाजमा विद्यमान असन्तुष्टि र वितृष्णालाई अझै बढावा दिन सक्छ। यस्तो अवस्थामा सम्यक र विवेकपूर्ण विचारभन्दा उग्र, अतिवादी र मनोगत दृष्टिकोणहरू सामाजिक सञ्जाल र सार्वजनिक बहसमा प्रबल हुने सम्भावना छ। यसले राजनीतिक संवादमा चिडा र निन्दापूर्ण बहसहरूको वृद्धि गर्न सक्छ। तर नेपाल जस्तो आर्थिक रूपमा विकासशील देशमा पपुलिज्म र कम्युनिज्मको प्रभाव भने अझै पनि जनतालाई आकर्षित गर्दै आएको छ। कम्युनिस्ट र पपुलिस्ट विचारधाराले आफ्नो विशेष प्रभाव छोड्न सफल भएका छन्। कम्युनिस्टहरूको लोकप्रियता र पपुलिज्मको नाराले नेपाली राजनीतिको स्वरूपलाई आकार दिनेको प्रक्रिया प्रगति गरिरहेको छ। विगतका निर्वाचन परिणामहरूले देखाएका छन् कि उग्र राष्ट्रवाद र पपुलिज्मले मुख्य पार्टीहरूको राजनीति र जनसमर्थनलाई प्रभावित गरेको छ। 2074को चुनावमा वामपन्थी गणतन्त्रको विजयमा शेरबहादुर देउवा नेतृत्वको कांग्रेसको कमजोर संगठन र सरकारको अलोकप्रियताले भूमिका खेलेको थियो। तर सबैभन्दा ठूलो कारण भनेको उग्र राष्ट्रवाद र पपुलिज्मको प्रभाव थियो। यस प्रकार नेपालमा राजनीति र विचारधाराको परिदृश्यमा ठूलो परिवर्तन आइसकेको छ र आगामी समयले यस परिवर्तनको नयाँ आयामलाई थप स्पष्ट बनाउँछ। ट्रम्पको नेपाल नीति। रिपब्लिकन वा डेमोक्राट जुनसुकै पार्टीको राष्ट्रपति भए पनि अपवाद बाहेक नेपाल नीतिमा उल्लेखनीय परिवर्तन हुँदैन।
नयाँ राष्ट्रपतिले नयाँ विदेश नीति जारी गर्ने भएकाले प्राथमिकता फरक र शब्दावली नयाँ हुन सक्छन्। अमेरिकाको नेपालप्रतिको सम्बन्ध, दृष्टिकोण र स्वार्थ स्थायी भएकाले मूल नीति र उद्देश्यले निरन्तरता पाउनेछन्। त्यसैले बाइडेनको भन्दा ट्रम्पको नेपाल नीति मौलिक रूपमा फरक हुने सम्भावना छैन। पूर्व राष्ट्रपति बाराक ओबामाले एसियालाई विशेष प्राथमिकता दिँदै एसिया पिभट नीति अनुसरण गरेका थिए भने ट्रम्पले पनि उक्त नीतिका प्राथमिकतालाई निरन्तरता दिँदै सन् 2017मा हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी जारी गरेका थिए। यसैगरी प्राथमिकता फरक भए पनि बाइडेनले पनि ट्रम्पकै हिन्द प्रशान्त रणनीतिलाई नै निरन्तरता दिए। यस रणनीतिबारे नेपालमा पनि व्यापक विवाद हुँदै आएको छ। त्यसैले ओबामा, ट्रम्प र बाइडेनका दस्तावेज र प्राथमिकता फरक भए पनि नीतिगत निरन्तरता र रणनीतिक समानता थियो। अब ट्रम्पले पुनः नयाँ विदेश नीति जारी गर्लान्। हालसम्म अमेरिकाले अख्तियार गरेको नीतिका आधारमा विश्लेषण गर्दा ट्रम्पको नेपाल नीतिमा 3 आयामले प्राथमिकता पाउने देखिन्छ। पहिलो, भू राजनीतिक तथा सामरिक स्वार्थ। उदीयमान शक्ति राष्ट्रहरू भारत र चीन बीच अवस्थित भूपरिवेष्टित देशप्रति हेर्ने प्रमुख दृष्टिकोण नै भू राजनीति हो। त्यसैले नेपालमा अमेरिकाको स्थायी भू राजनीतिक तथा सामरिक चासो र स्वार्थ छ। आर्थिक, व्यापारिक तथा सैन्य तीनै दृष्टिले चीनले चुनौती दिइरहेको कारणले चिनिया प्रभाव नियन्त्रण गर्ने दीर्घकालीन उद्देश्यले एसियामा भारत, जापान, दक्षिण कोरिया लगायत देशलाई अमेरिकाले विशेष महत्त्व दिँदै आएको छ। राष्ट्रपति परिवर्तन भए पनि जर्ज डब्ल्यू बुश, ओबामा, ट्रम्प, बाइडेन सबैले नीतिगत निरन्तरता दिँदै आएका छन्। ट्रम्पको प्राथमिकता एसिया र एसियामा पनि विशेष गरी चीन र भारत हुने निश्चित छ। विगत 5 देखि 6 वर्षदेखि अमेरिकाको चीनसँग व्यापार युद्ध चलिरहेको छ भने अमेरिका र भारत बीच कम्प्रिहेन्सिभ ग्लोबल रणनीतिक साझेदारी गरिएको छ। अब ट्रम्पले भारतसँग निकट भई चीनसँग थप द्वन्द्व गर्ने नीति लिने सम्भावना देखिन्छ। चीनका कटु आलोचक तथा अनुदारवादी विदेश नीतिका प्रवक्ता फ्लोरिडाका सेनेटर मैक्रो रूबियो विदेश मन्त्री भएपछि उक्त सम्भावना प्रबल भएको छ। चिनिया प्रभाव नियन्त्रण गर्न लोकतान्त्रिक देशहरूसँग सहकार्य गर्ने बाइडेनको विदेश नीतिको सर्वोच्च प्राथमिकता थियो। सोही रणनीति अनुसार बाइडेनले अमेरिका, जापान, भारत र अस्ट्रेलिया बीचको चौपक्षीय गठबन्धनलाई थप क्रियाशील बनाए। चीनसँग अमेरिकाको द्वन्द्व जुन गतिमा चर्किन्छ, भारतसँग अमेरिकाको सम्बन्ध त्यही गतिमा निकट र हार्दिक हुन्छ। भारतको अमेरिकासँग र मोदीको ट्रम्पसँग जति निकट र हार्दिक सम्बन्ध छ, भारतीय उपमहाद्वीपमा भारतको प्रभाव र हैकम त्यति नै विस्तार हुँदै जानेछ। यस्तो बृहत्तर भू राजनीतिक परिदृश्यमा अमेरिकाको सामरिक रणनीतिको राडरमा नेपाल परिसकेको छ। त्यसको परोक्ष मात्र होइन, प्रत्यक्ष भू राजनीतिक तथा सामरिक प्रभाव पर्ने निश्चित छ। ओबामा र बाइडेनको भन्दा ट्रम्पको कार्यकाल भू राजनीतिक दाउपेच थप चुनौतीपूर्ण हुनेछ। त्यसैले विगतमा जस्तै नेपालसँगको सम्बन्धमा भू राजनीतिक र सामरिक आयामले थप नीतिगत प्राधान्यता तथा कार्यनीतिगत प्राथमिकता पाउने निश्चित प्राय छ। दोस्रो, प्रतिरक्षा तथा सैन्य सहकार्य। द्वन्द्वग्रस्त, द्वन्द्वोत्तर, अल्प विकसित र विकासशील देशमा लोकतन्त्र प्रवर्धन, विकास साझेदारी, अन्तर्राष्ट्रिय व्यापार, जलवायु परिवर्तन, विधिको शासन, मानव अधिकार बाइडेनको विदेश नीतिको प्रमुख आधारशिला थिए। तर यस्ता उदार राजनीतिक, आर्थिक, सामाजिक तथा वातावरणीय मुद्दा ट्रम्पको प्राथमिकता हुने छैनन्। त्यसैले स्वास्थ्य, शिक्षा र जलवायु परिवर्तनको क्षेत्रका अमेरिकी अनुदान तथा सहयोग कटौती हुन सक्छ। ट्रम्पको प्राथमिकता विकास साझेदारी भन्दा प्रतिरक्षा तथा सैन्य सहकार्य हुन सक्ने सम्भावना उच्च देखिन्छ। यदि यस्तो रणनीति अनुसरण गरियो भने प्रत्यक्ष भू राजनीतिक तथा सामरिक प्रभाव नेपाललाई पर्नेछ, जसको पूर्व संकेत एमसिसी र एसपीपीको बारेमा भएको अवांछित र अतिरञ्जित विवादले नै पुष्टि गरेको छ। तिब्बती शरणार्थी र उनीहरूको मानवाधिकारको प्रश्नमा ट्रम्पको कार्यकालमा नेपाललाई थप दबाव आउन सक्छ। ट्रम्पको पहिलो कार्यकालका आधारमा विश्लेषण गर्दा उक्त निष्कर्षमा पुग्न सकिन्छ। तेस्रो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन। 2074 भदौ 29 गते नेपाल र अमेरिका बीच सम्झौतामा हस्ताक्षर भएपछि माओवादी लगायतका कम्युनिस्ट पार्टीले अनावश्यक विवाद सिर्जना गरेको कारण कार्यान्वयन हुन सकेको थिएन। देउवा सरकारको कार्यकालमा संसदद्वारा एमसिसी अनुमोदन भएपछि बल्ल कार्यान्वयन भयो। अमेरिकी प्रभाव विस्तार गर्ने अघोषित बृहत्तर कूटनीतिक तथा भू राजनीतिक उद्देश्य भएका कारण ट्रम्पले एमसिसी कार्यान्वयनलाई उच्च प्राथमिकता दिने निश्चित छ।
आफ्नो उद्देश्य हासिल गर्नका लागि एमसिसीको सफल कार्यान्वयन अपरिहार्य भएको अमेरिकी निष्कर्ष छ। तर अमेरिकाको दीर्घकालीन स्वार्थ र मूल नीति परिवर्तन नभए पनि उदारवादी र अनुभवी राजनीतिज्ञ बाइडेनको भन्दा अनुदारवादी र पपुलिस्ट ट्रम्पको कूटनीतिक शैली भने निश्चित रूपमा फरक हुनेछ। नेपालले आफ्नो राष्ट्रिय स्वार्थ र प्राथमिकताका आधारमा उपयुक्त नीति अनुसरण गर्न अत्यन्त आवश्यक छ। शक्तिशाली राष्ट्रहरूको भू राजनीतिक प्रतिस्पर्धाले नेपालको सामरिक संवेदनशीलता र जोखिमलाई थप जटिल बनाइराखेको छ। यस्तो परिस्थितिमा नेपालको विदेश नीति र सुरक्षा नीतिका मूल सिद्धान्तहरू पञ्चशील असंलग्नता र तटस्थतालाई मजबुत राख्न आवश्यक छ। कुनै पनि प्रकारको सैन्य सुरक्षा साझेदारी वा गठबन्धनमा संलग्न हुनु नेपालको विदेश नीतिको सिद्धान्तको विपरीत हुनेछ र यसले भविष्यमा गम्भीर परिणाम ल्याउन सक्छ। नेपालले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न र कुनै पनि बाह्य दबावमा नआई तटस्थ र संवेदनशील रहनुपर्छ। यदि यस नीतिको उल्लङ्घन गरियो भने नेपाल केवल भू राजनीतिक खेल मैदानको हिस्सा मात्रै हुने छैन, यो एक अनपेक्षित दुर्घटनाको सामना पनि गर्न सक्छ। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।